निर्वाचन आयोगको कार्यालयमा आउनुको मुख्य प्रयोजन अहिले संसद विघटन गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। साथसाथै निर्वाचन आयोगमा रहेका हाम्रो पार्टीसँग सम्बन्धित कागजातहरू सबै प्रकारका कागजातहरू त्यसको प्रतिलिपि हामीलाई आवश्यक छ भनेर त्यो पनि हामीले निर्वाचनसँग माग गर्नुपर्ने थियो। यी मुख्य दुईवटा कुराहरूमा हामी चाहिँ गरेका हौँ। मुख्य हाम्रो छलफलको विषयवस्तु चाहिँ निर्वाचन आयोगले कार्यक्रमहरू जसरी सञ्चालन गरिरहेको छ अहिले स्थानीय रूपमा पनि बैठक बोलाउनका निम्ति पहल गरिरहेको छ यो अहिले सब ज्युडिस केस पनि हुन्छ सर्वोच्च अदालतको मा चाहिँ यसको अन्तिम फैसला नभएसम्म यो कार्यक्रम रोकिनु पर्दछ भन्ने हाम्रो चाहिँ निर्वाचन आयोगसँगको माग थियो। आयोगको रेस्पोन्सको सम्बन्धमा आयोगलाई हामीलाई कानुनले दिए अनुसारको कार्यक्रम प्रारम्भिक रूपमा मतदाता नामावलीको अपडेट गर्ने र निर्वाचन गर्नका निम्ति मतदान केन्द्रहरूको जो स्थायी प्रकृतिका हुन्छन् त्यसै बारेमा मात्रै हामीले गरेका हौँ भन्ने निर्वाचन आयोगको यति हो स्पष्टीकरण। हामी अरू कुरामा अगाडि बढेका छैनौँ। मतदाता नामावली निर्वाचनको घोषणा भइसके पछाडि मतदाता नामावली थपघटको जुन कुरा हुन्छ त्यो कुरालाई अहिले रोक्ने, अर्को मतदान केन्द्रहरू जुन स्थायी प्रकृतिका हुन्छन् त्यो अहिले मात्रै होइन पछि पनि ती मतदान केन्द्रहरूको टुङ्गो लगाउनका निम्ति हामीले गरेका हौँ। अरू हामीले केही पनि गरेका छैनौँ भने निर्वाचन आएको भनाइ छ।